नमस्कार, म बिमल राज छेत्री. नमस्कार, म टिकाकुमारी छेत्री. सदाको जै जस्ताको तस्तै बसाईमा हार्दिक स्वागत गर्दछु. विश्वभरि फैलिएको यो महामारीबाट दिवंगत हुनुभएका सम्पूर्ण आत्माहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु. लडिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु. छिट्टै राज्यले भ्याक्सिन ल्याओस्, अक्सिजन अभाव हुन नदियोस्, आहतमा राहत प्रदान गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु. नेपाली हिन्दू नारीहरूको महान चाड तीज पनि नजिकै आएको छ. यसैको सेरोफेरोमा एउटा गीत सिर्जना गरेको छु, मेरी प्यारीले जे भने नि मान्छिन्. बिमलराज छेत्री फेसबुक पेज, बिमल चौतारी युट्युब च्यानल र बिमल चौतारी टिकटकमा हेर्न र सुन्न सक्नुहुनेछ. सानिमा जनरल इन्सुरेन्स र सानिमा लाइफ इन्सुरेन्सद्वारा सपोर्टेड कार्यक्रम गायक एक गायिका एक बिमल चौतारीलाई माया गरिदिनुहोला. बिमलराज छेत्री अफिसियल युट्युब च्यानललाई पनि माया गरिदिनुहोला. जस्ताको तस्तै बसाइमा सिर्जना गरेर प्रस्तुत गरिएका यी सिर्जनाहरू कहीँ कतै पनि अनुमति बेगर व्यावसायिक प्रयोजन नगरिदिनु हुन हार्दिक अपिल गर्दै स्वीकार्नुहोस्. मेरी प्यारीले जे भने नि मान्छे.
हस्त धन्यवाद नमस्कार Oh,
धन्यवाद, नमस्कार।